नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। This song is dedicated to Mr. Sain and Kusan. Bad luck, tonapcha. Bad luck, dharapcha. Bad luck, bad luck. Ke garu afno ta time nai kharab cha. Bad luck, tonapcha. Bad luck, dharapcha. Bad luck. Ke garnu afno ta time nai kharab cha. Sab khojna janchu ar khaila rakcha. Masu mam kham bhanchu mulako saag cha tonapcha. जिन्दगी धराप छ के गर्नु आफ्नो त टाइम नै खराब छ ब्याड लक ब्याड लक के गर्नु आफ्नो त टाइम नै खराब छ कन्ट्रोल मेरो भाइ के भयो एकछिन न मेरो यहाँ काम छ बरु फेरि आउनु क्या त एकैछिन उता जाऊँ न ए डिस्टर्ब नगर न मेरो इम्पोर्टेन्ट काम छ क्या योभन्दा नि इम्पोर्टेन्ट काम छ क्या लैजाऊँ न प्लिज प्लेन छुट्न लाग्यो तेरो होइन अनि त्योभन्दा नि इम्पोर्टेन्ट छ क्या एकचोटि आउनु न कता त अलिक केटी भगाएर ल्याए त होइन नि त्योभन्दा नि राम्रो काम छ क्या त इम्पोर्टेन्ट काम छ प्लिज मलाई एकचोटि आउनु क्या इम्पोर्टेन्ट इम्पोर्टेन्ट ल एउटा के इम्पोर्टेन्ट काम तेरो आउनु हामीले टु टाइम डेढ खेलेको होइन डेढ पऱ्यो यसले तेरो दाइलाई यहाँनिर झापडा भने त्यही भएर हामी त्यो नरहेछ है ए यसले आची खायो भने त खान्छ छैन त्यसो भए ल अब डेढ पऱ्यो भने त आची भयो नि खाइदिने हो दाइ तँलाई म गराउँछु अब हेर म खान्छु हेर मलाई म किन खेला मैले डेढ भनिसकेँ होइन एउटा कुरो नडाटिकन भयो नि त तँलाई दाइसँग बस्दा रमाइलो फिल हुन्छ कि मसँग कुरो नगर न दाइसँग बस्दा रमाइलो हुन्छ नि भाइलाई होइन दाइ रमाइलो त उहीसँग तपाईँ त जति बेला नि पढ्ला भनेर दिमाग खराब हुन्छ त्यसो भएदेखि बस यहीसँग के भयो त दुईजना मिलेर मोज गरौँ छोड्दै दाइले दाइ भन दाइ हो बुझिस् तेरो गेम पनि काठमाडौँमा कति धेरै घरहरू छन् कति धेरै गाडीहरू छन् मान्छे त झन् कति हो तिनीहरू सबको ठाउँमा मोमोको डल्ला भइदिएको भए म कति मजाले पिरो अचारसँग चप्प चप्दै खप्प खान्थे होला बिहान उठेदेखि बेलुका नसुतेसम्म खाइरहन्थे तैलसम्म पार्लर गएको छैनस् गएको भए देख्थिस् या खोइ त मोमोले किस दिन्छु तँलाई अघि भर्खर दुई थाल भात खाएको होइन तैँले भात खाएर खानुहुन्न भनेर कहीँ लेखेको छ लिन के दिदीभाइ मिलेर खाऊ नकराइ मोटी म तँलाई एक पिस पनि दिन्न के रे फेरि मोटी भनिस् ले अब त दिनै पर्छ तैँले दिन्न जा के गर्छस् उता हेर्दै
देखिस त यो गर्छु मेरो मामा दे मोटी अब त तलाई सुन्न पनि दिन झन् दिदीभाइ मिलेर बाडेर खाउँला भनेको त मोटी रे पुन्टे तलाई रोक तलाई मम्मीलाई भनिदिन्छु भन्दे भन्दे आलुबारी खन्दे दस पैसा गन्दे ए मम्मी के भन्नुभयो त मम्मीले यो मेकअपमा म कस्ती देखिन्छु तिमीलाई एउटा कुरा सोधौ भगवान्ले तिमीलाई यति साह्रो ह्यान्डसम चाहिँ किन बनायो के थाहा त के खान्छ दुई प्लेट मोमो छवटा सस भाइ एकछिन अनि तिमी चाहिँ के खान्छौ तिमी नै खाऊ म टन्न छु है भाइ दुई प्लेट मोमो छवटा सस ल्याइदेऊ ल सर अन्न खाऊ साँच्ची मलाई यो ड्रेसमा कस्तो देखिएको छ मोटो हात्ती जस्तो मेरो मतलब मोटो हात्ती हुन्छ नि कस्तो गोलो मोलो कति राम्रो क्युट त्यही भएर त मैले तिमीसँग लभ गरेको नि ल ल धेरै बहाना नबना ओके म तिमीलाई कति धेरै माया गर्छु कति धेरै यति हाय मिना हाय ह्यान्डसम बसन न के हो आजकल त निकै राम्री भएको छौ त कुन साबुनले मुख धुन्छ सिक के बेटीको जिस्क हाल्नुपर्छ तिमीलाई साँच्ची भनेको कस्तो चुवाक भएको छौ धेरै नजिस्काउ न के तिमीहरूलाई डिस्टर्ब भयो जस्तो छ म जान्छु ल कहाँ जान्छु भनेको तिम्रो दुई प्लेट मोमो र छवटा ससेज आउनै भएको छ बाई द वे ऊ चाहिँ मेरो गर्लफ्रेन्ड अनि ऊ चाहिँ मिना हाई आम्मामा म भन्दा पनि मोटी डाइटिङ गर्ने गर न मैले तिमीसँग सजेसन मागेको छु सक्छौ भने पहिला आफू घटेर देखाऊ न एउटा मोटी भएर अर्को मोटीको बेइज्जत गर्छ के छैन अघि दुई प्लेट मोमो र छवटा ससेज मगाएको छु खाएर बस ल सरी अमु कस्तो रिसाएको सरी बाबा कस्तो मोटी रहेछ यार ठगानी मान्दै मान्दिन तैँले कसलाई मोटी भन मलाई किन चाहियो मोटु मोटी कता मोटी भने अब अमु हेर न मलाई पुन्टे गरेर थर्कायो मैले मोटी भन्दा चाहिँ कराउँछेस् अनि यो जोकरले तँलाई मोटी भन्दा चाहिँ जिस्केको हुन्छ पक्कै पनि तिम्रो बिचकै छ के छ मलाई नडाडी भने मोटी हामी बिचमा जेसुको हस्तालाई के मतलब ऊ मेरो आफ्नै गर्लफ्रेन्ड हो मेरो आफ्नै मम्मी ड्याडीले पाएको पाइयो भनेपछि त मेरो आफ्नै सालो पो रहेछ त के को सालो हेरे दिदी मलाई यो केटाको अनुहारै मन परेन तैँले बिहे गरिहालिस् भने पनि म यसलाई ज्यान गई भिनाज भन्दिनँ त्यसो नभन्न उसको चित्त दुख्छ अनि मलाई किन पुन्ट्यो भने त हेर्नुहोस् मलाई जे भने पनि म सहन सक्छु तर मलाई कसैले पुन्ट्यो भने पनि म ज्यान गई सहन सक्दिनँ हाय मेरो पुन्टे सबैजना साइलेन्स के भयो मेरो पुन्टेलाई आज ठुस्सो परेको भने त मेरो पुन्टु आज तिम्रो पुन्टे बोल्दैन मौन व्रत ल्याएको छ होइन त पुन्टे
luck, bad luck, bad luck, bad luck. जानु तिमी र मम्मीले र भोलि रोमान्स गर्नु पर्छ रे। ओ नो। हेले। बोला न ड्याडीलाई। ल ल बुदे नाटक नगर। थ्यांक यू मेरी दिदी। इट्स ओके। चुप। लाज लाग्दैन लभ गर्दै हैन? अब मैले तपाईँले के सिक्ने भन् त? खुलुका 100 रुपैयाँले नभए भन्दिम ड्याडीलाई। छिटो। ड्याडी खतीमा जति अधिकार तिर छ नि त्यति मेरो पनि छ। यहाँ बसौँ न। मेरो त फर्स्ट टाइम लास्ट लभ भनेकै तिमी हो, थाहा छ? तिमी बाहेक त म अरू कुनै केटीलाई फुटेको आँखाले पनि हेर्न सक्दिन। थ्याङ्क यू, मलाई थाहा छ तिमीले मलाई धेरै माया गर्छौ। म पनि त तिमीलाई धेरै माया गर्छु। मलाई पनि तिम्रो धेरै माया लाग्छ। तिम्रो इनोसेन्ट फेस, बोली र बिहेभले गर्दा नि तिम्रो एकदमै माया लागेको र मलाई थाहा छ। तिमीले मलाई बाहेक अरू कसैलाई हेर्दैन। आई लभ यु। कुशल, तिम्रो पानी कहिले नसुधिने भयो है। गए म जानु। डार्लिङ जानु, आई लभ यु जानु। जानु डार्लिङ, आई लभ यु, फर तिमी बिना म कसरी जिउँ। जानु डार्लिङ, आई लभ यु, फर तिमी बिना म कसरी जिउँ। तिम्रो दाइको आँखा छली भेट्न आउनेछु, तिम्रो फेभरेट चकलेट पनि म ल्याउनेछु। जाउला अनि तिमी र म मुभी हेर्नलाई, ओ माई जानु डार्लिङ तिमी नरिसाउन है। तिम्रो दाइको आँखा छली भेट्न आउनेछु, तिम्रो फेभरेट चकलेट पनि म ल्याउनेछु। जाउला अनि तिमी र म मुभी हेर्नलाई, ओ माई जानु डार्लिङ तिमी नरिसाउन है। जानु डार्लिङ, आई लभ यु, फर तिमी बिना म कसरी जिउँ। वाह, कस्तो छ केटी। अबदेखि मलाई कल गर्ने होइन, बुझ्यौ? यही छु त, ग्रिन कलरको टी सर्ट लगाइरहेको छु के। ए देख्यो? ए ल ल, आऊ न त। के हो यस्तो
हट्टा खट्टा मान्छे भएर मागेर खान लाज लाग्दैन ल म बिकु के मलाई चिनेनौ म तिम्रो फेसबुकको बोयफ्रेन्ड ए सरी कस्तो चेन्ज देखियो के अँ म अलि फेसबुकमा भन्दा नि रियलमा बढी ह्यान्डसम देखिन्छु तिमीलाई एउटा कुरा भनौँ भन न के कुरा हो तिमीलाई थाहा छ तिमी मेरो जिन्दगीको फर्स्ट गर्लफ्रेन्ड हो मलाई मेरो साथीहरूले तेरो थोपडाले कुनै केटी पठिँदैन भन्थे अब म तिनीहरूलाई देखाउँछु मसँग केटी पठिन्छ कि पठिँदैन भनेर आज म एकदमै खुसी छु तिमीले पनि मलाई आइलो बिजु भन्यो नरुव न मान्छेहरूले के भन्लान् तिमीलाई थाहा छ म पनि अधिकारी हो नि म विकल्प अधिकारी मेरो बाउ वैकुण्ठ अधिकारी साँच्ची तिमी चाहिँ कुन अधिकारी हो क्षेत्रीय अधिकारी हो म ए हो र म पनि त क्षेत्रीय अधिकारी हो नि तिम्रो गोत्र चाहिँ के हो रे काश्यप ए हो र म पनि त काश्यप गोत्र हो नि कस्तो संजोग ए भनेपछि तपाईँ त मेरो दाई पो पढ्नु भएछ अबदेखि भाइ टिकामा टिका लाउन आउनु है टल्लै हेरिरहेको एउटा अर्डर लिन आउनु नि यत्रो बेर लाग्छ खुरु गयो टेबल सफा गर्नु पहिला कान सुन्नुहुन्न कि क्या हो यहाँ टेबल पुस्नु भनेको सुन्नु भएन आफूलाई कस्तो घिन लागिसक्यो कस्तो मान्छे रहेछ अहिले तिम्रो सबलाई बोलाइदिउ तँलाई म टेबल पुस्नु मान्छे जस्तो लाग्यो लुथ्रको भित्र ठुलै पानी पऱ्यो क्या बाहिर एक पानी पर्नु नि त्यो घरबेटी त्यो सुटुले जहिले नि झारबाट पानी खान्छ ठिकै भयो अन्त तैँले नगर्ने एक महिना भइसकेको थियो नुहाइछस् के गर्नु आएको बरु पानी कस्तो खाले बुढोले भाइ पाठ पूजा गर्छ त्यसैको पानी होला नि हाम्रो सुटोले किन के भयो सुटोले राति टोइलेट जानु अल्छी लाग्दो रहेछ अनि त्यसपछि त्यो बाटो छ नि हाम्रो रातोबाट त्यही माथि पिसाब गर्दो रहेछ अनि कोठाभित्र के गर्न आज बिहान हेरेको त बाटोभरि पिसाब नै पिसाब बल्ल बल्ल गाली गर्दा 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 झ्यालबाट बाहिर फालेन बुढो हेर्दै यहीँसम्म गर्ने रहेछ त चाहिँ के नुहाएर आएको के भयो तेरो बाबुको पवित्र मुत्र झन् मेरो टाउकोमा झऱ्यो झ्यालबाट बाहिर फालेर ठिकै भयो तैँले ननुहाएको धेरै भएको थियो अब गएर नुहा जे भयो नि मेरो भाइले एक महिना पछि नुहायो जिउने हल्लुको होला है तैँ मलाई एउटा कुरा सिकाइदिन् न के कुरा भन्न सिकिहाल्छ नि मेरो भाइलाई रिसकी गर्लफ्रेन्डले कसरी फुकाउने दाइलाई गर्लफ्रेन्ड फकाउनु सिकाउ भन्छ लाग्दैन लाग्दैन
के को लाज्ने? तपाईँ मलाई सबै कुरा सिकाउनुहुन्छ, लभको बारेमा चाहिँ किन सिकाउनुहुन्छ? यति कुराको लागि म कोसँग सिक्न जाउँ अब? किन रिसार्ने? मैले अर्को केटी हेरेँ त्यही भएर। सेम प्रब्लम, मेरो पनि यही प्रब्लम छ ल। हो र? अनि कसरी फगाउनुहुन्छ त नि? सिम्पल, अबदेखि अरू केटी हेर्दिनँ भनेर नि। त्यो पनि भनिसकेँ। अनि मानेन त? मानेको थिएँ। भइहाल्यो नि त, मैले फेरि अर्को केटी हेरेँ क्या। दाइ अब के गरौँ? तैँले लभ गर्ने बेला मलाई सोधेको थिइस्? अनि फकाउन चाहिँ किन मलाई सोधिरहने? गर्लफ्रेन्ड पनि तेरो, समस्या पनि तेरो, आफै गएर सल्भ गर्ने बुझिस्? भयो म हरेक कुरामा यहाँ जा त्यहाँ नजा, यसो गर त्यसो नगर भनेर जबरजस्ती सिकाइरहन्छ। लभ गर्ने बेला कोही पनि सिकाउँदैन यहाँ। सबैलाई थाहा छ छोराछोरी ठुलो भएपछि कसै न कसैसँग त लभ गर्छन् भनेर। यो कुरामा किन प्यारेन्ट्सले प्रिपेयर गराउँदैन यार? जानी नजानी आफैले लभ गर्नुपर्छ, ह्यान्डल गर्नु कब गाह्रो हुन्छ। जतिखेर नि अरू केटीहरूलाई हेरेर बस्छ केटाहरूको बानी त्यस्तै त हो नि। तँलाई चाहिँ कसरी थाहा भयो? फिल्म हेर्छु नि त म, त्यो पनि लभ वाला। बच्चा भएर ठुल्ठुलो कुरा गरेर बस्छ हुन्छ। जानु सर क्या, प्लिज आई लभ यु। अबदेखि कुनै केटीलाई पनि हेर्दिन, मेरो भने पनि गन्दी नजरले हेर्दिन। अनि कुन नजरले हेर्नुहुन्छ त? एकदमै राम्रो नजरले हेर्छु। तपाईँ चाहिँ को बोल्नु भएको नि? म जुनाको बहिनी मुना। हो र? आहा, कस्तो मिठो स्वर छ, झन् मान्छे त कस्तो होला है। किन तिमीलाई पहिला नै भेटिन क्या? जुना दिदीले नि तपाईँको कुरा सुनिरहनु भएको छ। हो र? भेटेको भए त म पहिल्यैदेखि चिन्थेँ नि मेरी सालीलाई। उहाँलाई त चिनिसके। सुन न, तिम्रो दिदीलाई पठाइदेऊ न, मलाई उसँग माया मान्नु छ क्या। ल कस्तो रहेछ? एउटा बुढो मान्छे थियो अरे कि, बच्चैमा मर्यो। तपाईँ मान्छे एकदम रमाइलो हुनुहुँदो रहेछ, मन पर्यो मलाई। ऊ चाहिँ मेरो साथी साथी होइन, बोयफ्रेन्ड हो। 3 महिना भयो हाम्रो लभ परेको। त्यही त भाइलाई मैले पहिला भेटेको हुनुहुन्छ। भेटेँ होइन, देखेँ होला युट्युबमा भिडियो छ। याद आयो मलाई, तिमीहरू नै होइन मलाई प्रयाङ गर्ने। दाइ हाम्रो 50 लाख खाएर भाग्ने यही हो। ल भन, 50 लाख दिन्छ कि घाँडी काटिदिउँ। ला यसलाई त हर्ट एट्याक आएर मऱ्यो जस्तो छ दाइ। नतर्साउन, यो मऱ्यो भने हामी सिधै जेलमा जान्छौँ। दाइ दाइ उठ्नु न दाइ, हामीले भगवान्को सम प्राण गरे हो दाइ। दाइ दाइ के भयो? ल दाइ यो त मऱ्यो जस्तो छ, ल गयो अब तपाईँको जिन्दगी जेलमा। कहाँ भिडियो खिचिरहेको छ दाइ? दाइ अनि प्राङ गरेको क्या दाइ? दाइ हामी प्राङ गरेको क्या दाइ? दाइ धर धर म तपाईँ बाटोमा सुतिरहनु भएको छ दाइ, हामीले तपाईँलाई प्राङ गरेको नि, नरिसाउनु है। के मताको यो बाइकमा आफ्नै तालमा गइरहेको मान्छेलाई रोकेर ओह्रालेर यहाँ ल्याएर काम छ भनेर तर्साउने, अझ प्राङ गरेको भन्ने दिमाग छैन तिमीहरूको? लाज लाग्दैन? मान्छे कुन मुडमा हिँडिरहेको हुन्छ, आफ्नो स्वार्थको लागि जे पनि गर्ने। म मुटुको रोगी हुँ, यही मुटु चेक गराउनलाई म हस्पिटल जाँदै थिएँ। अहिले मलाई हार्ट एट्याक भएर मलाई केही भइदिएको भए मेरो गर्लफ्रेन्डको हालत के हुन्थ्यो थाहा छ तिमीहरूलाई?
बाटोमा हिँडिरहेको मान्छेलाई अनावश्यक दुःख दिएर कहीँ प्र्याङ्क हुन्छ? सक्छौ भने त मान्छेले खुसी दिएर प्र्याङ्क गर। तिमीहरूले जसलाई प्र्याङ्क गर्छौ नि त्यो प्र्याङ्क गर्ने मान्छेको अनुहारमा पनि खुसी आओस् क्या, त्यसलाई पो प्र्याङ्क भनिन्छ। प्र्याङ्कको नाममा मान्छेलाई दुःख दिएर कष्ट दिएर त्यो पनि इन्टरटेनमेन्ट हुन्छ? सरी दाई, हामीबाट गल्ती भयो। के को सरी? तिमीहरूलाई अहिले म जेल हाल्छु, अहिले गएर पुलिसमा रिपोर्ट दिन्छु, तिमीहरू सब जेलमा सर्छौ। दाई गल्ती भयो, सरी माफ पाउँदा। प्लिज दाई, अब कसरी प्र्याङ्क गर्दैन? कस्तो लाग्यो मेरो एक्टिङ? तपाईँ यहाँ कसरी? यसो कफी खान आएको थिएँ, यति ब्युटिफुल गर्ललाई देखेपछि मन सम्हाल्न गाह्रो हो, अनि गफ गर्न आएको। त्यो ब्युटिफुल गर्ल मेरो प्राइभेट गर्लफ्रेन्ड। ल के भयो त, गोलकिपर भएको पोस्टमा पो गोल हान्न मजा आउँछ कि कसो? मजा गर्ने बानी रहेछ उहाँको, निकै रमाइलो मान्छे हुनुहुँदो रहेछ। राम्रो केटीलाई देखेपछि गर्लले पनि मजा गर्छ, मजा छैन रमाइलो? तिमी त मलाई जहिले रिस मात्र उठाउँछौ। यति राम्री मान्छेलाई चित्त दुखाउने काम नगर, फेरि हामी जस्तो हेल्छ मान्छेलाई बसिरहेको हुन्छ। बाहिर गइदिनु न, हाम्रो प्राइभेट कुरा छ, प्लिज। भइहाल्छ नि, मसँग के अनुमति लिन्छौ? तिम्रो आफ्नै गर्लफ्रेन्ड हो क्यारे, जति कुरा गर्न मन लाग्छ मजाले कुरा गर, तर डन्ट माइन्ड, मैले जिसिन मात्रै हो। ल के को माइन्ड गर्नु नि, बस्नु न एकछिन, कति रमाइलो भइरहेछ। तिमी भन्छौ भने त म बसिहाल्छु, सरी मेरो काम छ। सी वगे कोही केटा देख्नुहुन्न तिमीलाई, मस्केर बोलिहाल्नुपर्छ। सरी देखो सरी नि, बाटोमा जोइदिएको त्यसैमा मस्केर बोल्नुपर्छ, त्यसले तिमीलाई कसरी लाग्यो भनेर थाहा छ तिमीलाई? के भयो त, बाटोमा हिँडेको मान्छेले कुन नजरले हेर्छ, याद गरेर साथ दिइ हुन्छ? फेरि एकछिन हाँसेर बोल्दैमा नेगेटिभ लिनुपर्छ? बोल्ने एउटा तरिका हुन्छ नि यार, केटी मान्छे भएपछि कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा थाहा छैन तिमीलाई, आफ्नो लिमिटमा बसेर कुरा गरेर बुझ्यौ? मेरो लिमिट तिमीले सिकाइराख्नु पर्दैन, सही के हो गलत के हो मलाई पनि राम्रो थाहा छ। के थाहा छ तिमीलाई, हँ के थाहा छ, कुन केटासँग कसरी मस्केर बोल्नुपर्छ त्यही थाहा छ होला होइन? क्यारेक्टर लेस केटी। तिमीले 10 केटीसँग फ्लर्ट गर्दा तिमी राम्रो क्यारेक्टरको, म कसैसँग हाँसेर बोल्दा म क्यारेक्टर लेस भए? तिम्रो सोच यतिसम्मको चिर छ भनेर सोचेको पनि थिइनँ। प्लिज अबदेखि मलाई कल गर्ने कोसिस नगर। गर्दिन जा, अबदेखि तेरो मेरो रिलेसन सबै सकियो। त्यस्तो भन्न खोजेको होइन क्या, अनि के भन्न खोजेको थियो त? हेर न, मलाई अघि रिस उठ्यो त्यही भएर के भन्यो भने, आइ एम सरी। रिसको जोकमा तिमीलाई मेरो क्यारेक्टर बारेमा डिसिजन गर्ने अधिकार कसले दियो? मुखमा जे आउँछ त्यही बोल्ने, के सोचेको छ तिमीले मलाई? कसैसँग हाँसेर बोल्दैमा क्यारेक्टर लेस भइन्छ? तिमीलाई केटाहरूको बानी नै थाहा हुँदैन क्या, तिमीलाई के लाग्छ त्यसले तिमीलाई राम्रो नियतले हेरेको थियो? के भयो त, को मान्छे मसँग कस्तो नियतले बोल्न आउँछ, म त्यसको मतलब गरेर हिँडौँ? म पनि राम्रोसँग बुझ्न सक्छु कसको इन्टेन्सन कस्तो छ भनेर। कसैसँग हाँसेर बोल्दैमा कोही सस्तो हुँदैन, पहिला आफ्नो सोचलाई बदल। म तिमीलाई माया गर्छु क्या, त्यही भएर डर लाग्छ तिमी मभन्दा टाढा हुन्छ कि भनेर। तिमीसँग माया नगरेको भए त तिमीसँग जो बोले नि मलाई मतलबै हुँदैन थियो नि। माया गर्छौ भने विश्वास पनि गर्न सिक। सुन न, अघि मैले तिमीलाई रिसको झोकमा के भने मैले भन्नै नहुने कुरा भने, प्लिज मसँग नरिसाऊ न, मलाई माफ गर्दैन।
प्लिज प्लिज ल ल नाटक नगर अनि खै त म माफ गर्दै भन नि त अनि ल ल भो थैंक यू जान मेरो जान त वेलकम पनि भन्दिन जानु अबदेखि म तिमीलाई कहिले नै सँग गर्दिन ल हाय रुबेस के हो तिमीलाई मेरो पनि याद आउँछ भाइ हो ठुल मम्मीको छोरा मलाई सँग गरे नि छोरा जानु डार्लिङ आई लभ यु फर तिमी बिना म कसरी जिउँ जानु डार्लिङ आई लभ यु फर तिमी बिना म कसरी जिउँ तिम्रो दाइको आँखा छली भेट्न आउनेछु तिम्रो फेभरेट चकलेट पनि म ल्याउनेछु जाउला अनि तिमी र म मुभी हेर्नलाई ओ माई जानु डार्लिङ तिमी नरिसाउन है तिम्रो दाइको आँखा छली भेट्न आउनेछु तिम्रो फेभरेट चकलेट पनि म ल्याउनेछु जाउला अनि तिमी र म मुभी हेर्नलाई ओ माई जानु डार्लिङ तिमी नरिसाउन है जानु डार्लिङ आई लभ यु भन तिमी बिना म कसरी जिउँ के गर्नु हाम्रो त टाइम नै गयो